हेलो साथीहरू, नमस्ते नमस्कार। आज चाहिँ होइन 2081 सालको तिहारमा लक्ष्मी पूजाको दिन चाहिँ यसो हावा खाँदै रमझम हेर्दै जाने क्रममा जानकी चौकदेखि टक्कैसँगले यता हाम्रो गणेशमान चौकतिर आउँदाको लक्ष्मी पूजाको झलकझुलुकको दृश्यहरू तपाईँहरूले हेर्दै हुनुहुन्छ। कृपया कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला। तिहार विशेष झिलिमिली सबैतिर एकदमसँगले झक्की झकास भएको छ। अनि हामी चाहिँ मासतिरबाट जानकी चौकदेखि हामी पुण्य मार्ग हुँदै हामी चाहिँ ओह्रालो लाग्दैछौँ। अनि यसो ओह्रालो लाग्ने क्रममा चाहिँ हामी अनि रमिता हेर्दै यो झिलिली बत्तीको चहलपहल कस्तो छ भनेर हेर्दै हामी हिँडिरहेका छौँ। ल है त साथीहरू, हेरौँ है यस्तो यस्तो छ दृश्यहरू। यो चाहिँ अब हामी स्टुडियोमा आइपुगेका छौँ। स्टुडियोको गाडीपट्टि रहेको बाटोमा हामी रोडमा हिँडिरहेका छौँ। अगाडि एउटा कसैले जाँदैछ, स्टुडेन्टदेखि ओह्रालो लाग्यौँ। अब हामी स्वामी चौकतिर हामी झर्दैछौँ। यस्तो छ है स्वामी चौकको बाटोहरू। स्वामी चौकको बाटो एकदम के छ पिच सन्न पुग्ने यो चाहिँ ताजमाट धरानमा थुप्रै शाखाहरू रहेको सीताज माटमा पनि झिलिली बत्ती हालेको देख्न पायौँ। अब यहाँ हामी तल आयौँ, स्वामी चौकदेखि हामी तल झरेर हामी अब लेखनाथ चौक आइपुग्छ है। लेखनाथ चौकमा हामी आइपुग्न लाग्यौँ। लेखनाथ चौकमा चाहिँ हामी फेरि गणेशमान चौक आउँछौँ। अनि गणेशमान चौकदेखि हामी चाहिँ सिधै हामी पश्चिम स्वामी चौक आयो। स्वामी चौकदेखि हामी यहाँ ओह्रालो लाग्यौँ। बाटो यस्तो छ। अब यो 2081 लक्ष्मी पूजाको झिलिमिली बत्ती हेरेर निक्लेको यस्तो छ। कोही ठाउँ त अब उयो नै छ गणेशमान चौक, लेखनाथ चौक आइपुग्यो। राखिएको छ ठाउँ ठाउँमा। यो धेरै यो स्पिड कुदाउने भएर खाली रोड भएको कारणले गर्दा, स्पिड कुदाउने भएको कारणले गर्दा स्पिड कन्ट्रोल गर्नको लागि चाहिँ त्यो ब्रेकहरू राखिएको छ। भाइ गणेशमान चौक आइपुग्यो। गणेशमान चौकबाट हामी चाहिँ यता दाहिनेतिर मोडिन्छौँ, किनभने हामीले घर भनेको जोरसोखतिर सुखा सयपत्री मार्गमा हो। अनि हामी सिधै घर नगएर अनि हामी चाहिँ 16 नम्बरमा रहेको मुस्कान चौकको बाटो हामी लाग्छौँ। अब यो भेटोमा तपाईँहरूले मुस्कान चौकको